अरे के त भन्दै बस है के खोजेको पिलेट सार्नु सक्ने ए त्यतै छ कहाँ छैन त कसको निम्तो पानी खाल्नु देखाउनु भाइ रातिको चाहिँ खोला खोलाको हुँदैछ कि के साग रोप्नुलाई कि होइन त्यहाँ पर घाँस हाल्नलाई म है ए हे ल तपाईँले त राम्रो काम गर्नुहुन्छ दाजुले फोन चाहिँ बोक्दै हुनुहुन्छ कि होइन घरमै छोडा किन छोड्नु अब तपाईँले दिएको फुलिन्छ भाउजूले बोक हेर्नु जाँदैन है हेर्नुलाई थाहा छ यसो जान्छ त गान्टेबाट मात्र त्यसो त्यसो त बाटो उकालोमा पर गाई ल्याएको उकालो अलिकति मास्तिरबाट छैन आउने बाटो छैन त्यहाँ ढुङ्गा छ छिप्पी झरो भने अनु म त एउटा पो गरेर लगाएँ त्यताबाट निकाल्यो नि त गाई लिएको जस्तो छिटो हुन्छ छिटो आइज भनेको धेरै के भन्नु के म गर्नु त एक जुवारले यसो मका
लेख्दै छिटो लेख्नु चार मात्रै कता भयो छिनाइदिइसक्यो यो सक्नुको ए यसो टिकट हाल्नु लाग्ने दुईजना आएको मागेर ल्याउनु हजुर कतिमा पर्छ मुना हो मुना 9 मा पढ्दै थियो दाजु तपाईँहरूको छोराको बिहा त गर्नु त भन सजिलो नि मागी बिहा त घरमा त झन् अलिक धेरै लानु पर्यो मान्छेले हेर्छ कस्तो के दिँदैछ भन्दै हेर्छ नि तागी त डिन्टरला भयो म अस्ति कहाँ के बत्दैछ भने त हिँड्नुमा पनि भोजपुर जाने भयो गोचु नि भनिन्छ नेपाली पनि बोल्नु त बोल्नै खोज्छ जानुभएको दाजु डुलै भइगएछु जाउन एकछिन लेख भने कहिले हेर्नु मैले सुन्दैछ बत्ती बाल्दैछ भन्छ त घाम पो चुक्छ नि मात्र सबैमा पनि हत्ता हुन्छ भाइ तँलाई पढाएको र सर भन्नु सानो त ऊ जाने गरी गयो कति बजी चाहिँ आउनु हुने छेउछेउमा राख्नु हजुर भात पनि पकाउनु नि किनेर मसला गोर्नु पसेर ल मजा लाग्यो भने भन्छ नि हेर्नुमा मगाला हिजो मैले यति लगाएको हो यतिको झोल मन लगाएर खानु भयो मिठो हुन्छ अब बारीमा आफ्नो बारीमा रोपेको
लगाएकै भन्छ ल नाम खाने मान्छे पनि माग्नु कसरी माग्नु सक्छ मलाई त लाग्छ तलको नअरेको बिर्को पनि 10 बजीतिर माम खाने हमर ठोकेर मैले कता राखेछ नि त्यहाँ मेरो होइन ठोकेर और मेरो खोइ त लुगा ठिका बनाइछ हैन मलाई म बनाउँछु ल फुलेर एकछिनमा लगाउनु न तल खोइहाल्दैन बिचार तल झुन्छ तर सरासर पास हुँदै गयो बाक्रो जसरी त बुझ्यो ए पछि भन्नु पछि त ढिलो भइसक्यो तर काट्नु पर्छ रहेछ पनि यही सम्बन्धले म तँलाई किनिदिन्छु होइन म थाना बोट किन म दिँदै तिम्रो खुर्सानी चाहिँ छैन राक्षसी माथि हेर्नुपर्ने छौ कि छैन नि लामो सबै चलाउँदै निकाल्दै गरेको छ अनि के एकछिन मैसँग भात दिने भनेर त तिमीलाई त होइन त बिरारीलाई मेरो पिरो खाने बाटोबाट खोर्सानी त सानो काट्नुपर्ने छ क्या उमा कटिङ बोर्डमा मैले त खाँदैनौ नि किन नि चक्खु भएका जता ततै छ कसम यो राख न त्यहाँ यति पनि पुगो म त्यसरी भान्चेले दिने के काटेर अब चाहिँ खोर्सानीको धेरै अपेलै नभयो क्या जस्तो लागेर बाटोमा बस्छु म छोरा कसम भन्ने बानी भएछ कसले सिकाएको मलाई यसो दिनै खोर्सानी चाहिँ चट्टा काट्ने चट्टा
바로 아니. बस्ने आउँदैछ पिरोले पिरो पिरो 액체 괜찮네. 나는 뭘 전혀 끌수 있는데. 뭐야? Mời em ăn. Đây là 또 가려면 뭐 있어 가려 아니